नमस्कार, हामी देखापटी विशेषमा छौँ। देखापटी विशेषमा यहाँलाई स्वागत छ। संसद विघटनको विषय, पर्खाईको विषय बनिरहँदा नेपाली कङ्ग्रेसले अहिले ओडा तहसम्म आफ्नो विरोध कार्यक्रम सकिसकेको छ पहिलो चरण अन्तर्गत, र अब कसरी अगाडि भन्ने विषयमा कङ्ग्रेस छलफलकै क्रममा रहेको छ। यसै बिचमा कङ्ग्रेसको विचार केन्द्रीय कार्य समितिको स्पष्ट नै छ, संसद विघटन असंवैधानिक हो भन्ने, तर नेताहरूको अभिव्यक्तिमा भने समानता देखिएको छैन। एकातर्फ संसद विघटन असंवैधानिक हो, यसमा घोर आपत्ति जनाएको छ र यसको विरोध गरिराखेको छ भने अर्कोतर्फ सम्भावित निर्वाचनको तयारीमा पनि कङ्ग्रेस जुटिराखेको छ। देउबाको भूमिकालाई नै शङ्कास्पद रूपले हेरिएको छ। केपी शर्मा ओली अर्थात् प्रधानमन्त्रीसँग देउबाको केही साँठगाँठ छ कि भन्ने आशंका कङ्ग्रेसभित्र र बाहिर पनि छ। त्यसकारणले देउबाले ओलीको निर्णयलाई मौन समर्थन जनाउनु भएको हो कि भन्ने रूपले पनि हेर्न थालिएको छ। हामी यिनै विषयमा केन्द्रित रहेर आज देखापट्टि विशेषमा कुराकानी गर्नेछौँ। संविधान सभाका सदस्य समेत रहनुभएका नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधान आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। जय नेपाल। यहाँ अब अहिले एउटा बलियो अभियन्ता हो, अहिलेको अभियन्ता भनेको संसद विघटनका विरुद्धको पार्टीभित्रको, किन लागिराख्नु भएको छ? संसद पुनर्स्थापना किन हुनु पर्यो? अब यो भनौँ न, 4 साल क्रान्तिमा उठेको संविधान सभा हजुर झन्डै 70 वर्षपछि हामीले प्राप्त गऱ्यौँ, र त्यो संविधान लेखन क्रममा पनि जनमतकै आधार जस्तै रूपमा हामीले त्यसलाई चाहिँ लिएको थियो। त्यो बेला हामीले प्रत्येक चाहिँ नै घर दैलोमा गएर क्वेसनर लिएर होइन जनताको भावना के छ, संविधानसभा के कुरा लेख्नुपर्छ, कस्तो संविधानसभा निकाल्नुपर्छ भन्ने हिसाबमा हामी चाहिँ प्रत्येक गाउँ तहमा चाहिँ कार्यक्रम लिएर जनताको राय प्रत्येक लिएर त्यो दस्तावेज अझै पनि छ संविधान सभाभित्रै, र त्यसको आकलनमा एउटा निचोड निकालेर सबै राजनीतिक पार्टीको चाहिँ आफ्नो स्थान थियो त्यो बेला। जस्तै प्रत्यक्ष राष्ट्रपति निर्वाचनको स्थान लिने त्यो बेला नेकपा माओवादी प्रचण्डहरूको लाइन थियो, त्यस्तै एमालेको लाइन चाहिँ प्रत्यक्ष प्रधान निर्वाचन थियो, तर हाम्रो चाहिँ संसद व्यवस्था नै हाम्रो पक्षमा हामी उभिएका त्यो बेला, तर त्यो तिनटै कुरा चाहिँ त्यहाँ समावेश हुन सकेन। अब हिन्दू राष्ट्रको वकाल गर्ने पनि त्यहाँ धेरै नै आयो होइन, हिन्दू राष्ट्र चाहिन्छ पनि त्यो अभिमत पनि धेरै आएको थियो। अब त्यस्तै चाहिँ संविधान सभाको सदस्यलाई चाहिँ कम्तीमा क्वालिफिकेसन चाहिन्छ, कमसेकम एउटा चाहिँ आइए पास कि बिए पास चाहिँ लेख्नुपर्छ भन्ने कुरा पनि आयो, थुप्रै कुराहरू आएको थियो, तर त्यही पनि गिभ एन्ड टेकको पोलिसी भयो हाम्रो चाहिँ एउटा सबैले मिलाउनु, सबै राजनीतिक पार्टीको आफ्नो स्ट्यान्ड रहँदाखेरि एउटा सम्झौता दस्तावेज संविधान सभाले तयार पार्यो। त्यो भनेको चाहिँ अहिलेको मिश्रित संसदीय व्यवस्था सिस्टम नै हो। त्यो भनेको चाहिँ हिजो संविधान, हिजो चाहिँ संसद संविधान दिन्थ्यो, अब यो छैनौँ संविधान भयो होइन, अहिलेसम्म आएको अब राजाले दिने गर्थ्यो होइन, 46 सालमा राजाले दियो। अब यो त कुनै पार्टी विशेष कुनै राजा महाराजाले दिएको संविधान होइन नि, जनताको घर दैलोमा गएर संविधानमा के लेख्नुपर्छ भन्ने विचार लिएर आएर हामीले त्यहाँ बसेर संविधान सभाबाट पारित गरेँ। दोस्रो त्यो संविधान सभा त्यो पहिलोमा त हुनै सकेन, पहिलोमा चाहिँ 4 वटा कम्युनिस्ट पार्टीका नेताहरू प्रधान हुँदाखेरि भएन, तर पछि सुशील कोइराला प्रधान भइसकेपछि 70 सालपछिको चाहिँ निर्वाचन सकेपछि चाहिँ हाम्रो 72 सालमा चाहिँ यो जारी भयो, 73 मा 3 मा भनेपछि यो संविधानको सबै अप्नाउँछ कि नेपाली जनताको पनि त्यति अप्नाउँछ, तर त्यसमा केही केही तराई बेस पार्टीहरूले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्न सकेन, र त्यसले फेरि द्वन्द्व निम्त्यायो। त्यो द्वन्द्व निम्त्याउँदाखेरि चाहिँ एक किसिमको चाहिँ भूकम्प पश्चात पनि हामीले भारतको अघोषित नागरिक खप्नु पऱ्यो नि, अझै त्यसमा पूर्णता प्राप्त छैन, तर के भने बहुसङ्ख्यक पार्टीका नेताहरूको सहमति र आम नेपाली जनताको स्वीकृति आधारमा बनेको संविधान भएको हुनाले यसलाई चाहिँ बचाउनुपर्छ हिसाबमा हामी लगाइरहेको छौँ। यो संविधानमाथिको सङ्कटको चिन्ता हो भन्ने कुरा हो, एकदम चिन्ता। बाबुराम भट्टराईसँग पनि यहाँले संयुक्त वक्तव्य पनि निकाल्नु भयो, त्यो केका लागि थियो? होइन, अब बाबुरामजी त विवाद समितिको संयोजक हुनुहुन्छ आज नै होइन, यो संविधानमा पहिले छलफल हुँदा धेरै विवाद निस्कन्थ्यो त्यहाँ, अनि त्यो विवाद समितिमा छलफल हुन्थ्यो, अनि त्यहाँबाट त्यसको निरूपण हुन्थ्यो संवाद समितिको सभापति, अनि त्यसपछि मात्रै मसौदा समिति आएर चाहिँ त्यसलाई चाहिँ फाइल गर्ने हो, र अन्तिम गएर चाहिँ संविधान सभाको सभामुख सुभाष निमामा जारी भएको राष्ट्रपति प्रमाण गरेर जारी भएको अवस्था भनेपछि झन्डै झन्डै 96% चाहिँ सांसदले अनुमोदन गर्ने संविधान हो नि होइन। अब यसमा अहिले के भयो भने अब यो संविधान अहिलेको संसदबाट कुनै अवरोध छैन जस्तो सरकारलाई, निर्वाचनमा काम भइरहेको छ, हरेक विधेयक पास भइरहेको छ त्यहाँ होइन, हामी केही केही चाहिँ
मुद्दामा उठाए त्यहाँ पार्टी भित्र संसदीय दलमा समस्या पर्न लाग्यो भन्ने कुरा हो, संसदबाट सिधै समस्या त भएन होला? भएन नि, अब संसदमा समस्या उहाँको पार्टीको आन्तरिक चाहिँ बिग्रेको कारणले संविधानमाथि प्रहरण त भएन होइन, संविधान त जनता सर्वोच्च कायम भएको संविधान हो होइन, संविधान बादमा विश्वास गर्ने पार्टी हो हामी सबै त होइन, बिना संविधान हो त्यो पनि लिखित संविधान होइन, सबैले आफ्नो त ग्रहण गरेको संविधानलाई चाहिँ सामान्य प्राणले न त राजनीतिक पार्टीसँग छलफल गर्नु न उहाँकै पार्टीसँग छलफल गर्नु एकाएक चाहिँ नै कसै थाहा नदिकन होइन भन्नु एक घन्टाभित्र नै यो कुराहरू चाहिँ मतलब राष्ट्रपतिबाट अनुमोदन भएर चाहिँ संविधान चाहिँ संसद विघटन गर्ने अवस्था आयो प्रतिनिधि सभा भनेपछि त्यसमा त अहिले आम नेपाली जनता जुडेको छ नि, केही राष्ट्रपतिका केही उहाँहरूको राष्ट्रपति प्रारम्भका पक्षधर केही चाहिँ नेपाल कम्युनिस्ट पार्टीका साथीहरू भए आम नेपाली जनता आम संविधानविद आम कानुनविद आम प्राध्यापक डक्टर इन्जिनियर कलाकार कर्मी सबै चाहिँ यो चाहिँ यो विघटनको विरुद्धमा अहिले उत्रेको वर्ष जनताको सामु आएका छ। अब संसद विघटन सदर भइहाल्यो भने के होला त, निर्वाचनमा त जानु पर्ला नि? होइन, संसद विघटन जहाँसम्म लाग्छ संविधानको व्याख्या त भनेको सर्वोच्च अदालत होइन, सरकार र कुरा बाजियो भने संविधानमा कोही चाहिँ विशेष निरूपण गर्न सकेन त्यो मुद्दा जाने भने सर्वोच्चमा हो होइन, सर्वोच्च भनेको त्यहाँ कानुनविदहरूको एउटा थलो नै हो त्यो होइन, र अहिलेका चाहिँ प्रधान न्यायाधीश लगायत चाहिँ सर्वोच्चका न्यायाधीशहरू चाहिँ जिल्ला स्तरबाट हुँदै हुँदै त्यो ठाउँ पुग्नु भएको र संविधानको चाहिँ एकदम हरेक कानुनको व्याख्या गर्ने चाहिँ निकाय त्यही नै हुने, तर मलाई कहाँसम्म विश्वास छ भने त्यो काम उहाँहरूबाट चाहिँ गलत होलासम्म लाग्दैन, किन अहिले चाहिँ जति राष्ट्रपतिमाथि आक्रमण भइरहेको छ जति प्रधानमन्त्री आक्रमण भइरहेको छ हरेक क्षेत्रबाट चाहिँ त्यो फेरि भोलि त्यो न्याय क्षेत्रमा त्यो आक्रमण भयो भने अनि न्याय कहाँबाट खोज्ने त हामीले, अनि त्यो न्याय संस्था नै एउटा विश्वासको चाहिँ भन अविश्वासको एउटा दायराभित्र रह्यो भने त अनि भोलि जनताले कहाँ विश्वास गर्ने, र त्यहाँ यदि के पुनर्स्थापन भयो भन पुनर्स्थापन भयो भने मात्रै यसले सहज निकास पार्ने मुलुकले, नत्र अहिले द्वन्द्वको सृजना आउन सक्छ, भोलि कथम कराए सर्वोच्च अदालतले चाहिँ नि प्रधानमन्त्रीकै कुरालाई अनुमोदन गर्यो भने मुलुक फेरि द्वन्द्वमा जानु, त्यो द्वन्द्व जानु भनेको फेरि हामी अँध्यारो सुनभित्र बस्ने अवस्था आउन सक्छ जसको कुनै भविष्य हामी भन्नै सक्दैन के होला भन्ने कुरा, मैले त्यो विश्वास, त्यस कारण मलाई सामान्य अदालतको चाहिँ न्यायाधीश प्रधान न्यायाधीश लागेर सबैले चाहिँ न्यायसङ्गत संविधानको अक्षर र भावना अनुरूप नै निर्णय गर्छ मलाई लाग्छ, त्यस कारण चाहिँ पुनर्स्थापनिक पक्षमा निर्णय होला मलाई विश्वास चाहिँ छ, किन छ बाइचान्सको कुरा हो, निर्णय त जे पनि हुनसक्छ, त्यो कङ्ग्रेसकै शेरबहादुर देउबाले नै के भनिराख्नु भएको छ भने कङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, निर्वाचनबाट कङ्ग्रेस भाग्दैन, निर्वाचन यदि संसद विघटन सदर भयो भने पनि सर्वोच्च अदालतको निर्णय मान्नै पर्छ र निर्वाचनमा जान्छौँ हामी भनेर भनिराख्नु भएको छ यहाँका पार्टी सभा। अब एउटा कुरा त होइन, हामीले सबभन्दा कङ्ग्रेस पार्टीकै नेतृत्व संविधान जारी भएको त्यसको अपनत्वले भनेको सबभन्दा पहिलो नैतिक जिम्मेवारी नेपाल कङ्ग्रेससँग रहन्छ, किन त्यो संविधानको त्यसो भए त सबभन्दा सशक्त विरोधी त शेरबहादुर देउबा हुनुपर्ने हो नि यो कदमको, होइन त्यो त हाम्रो निर्णय भइसक्यो नि, अहिले त हामी संविधानलाई चाहिँ गैर यो जुन विघटन भयो त्यसको त गैर संविधान भनेको छु, स्वच्छाचार भनेको छु, अप्रजातन्त्र भनेको छु, त्यो भनेको त विघटनको विरोध उभियो नि, त्यो भनेको बदरगर भनेको हो नि हामीले त होइन, अब त्यसमा चाहिने यो आन्दोलन चरणमा सबभन्दा पहिले त फेरि यसको विरोध त हामीले गरेँ अरू पार्टीले भन्दा पनि, हामीले पाँचै गते बैठक बोलाउनु भयो सामान्य सभापति शेरबहादुर देउबाजी आफ्नै उहाँ निवास स्थानमा पूर्व पदाधिकारी वर्तमान पदाधिकारी बोलाएर के निर्णय गर्ने विषयमा त विरोध त भयो नि त्यहाँ, अब अस गैर संविधान भन्ने कुरा आयो, अप्रजातन्त्र स्वच्छाचारी सर्वोच्चवाद उन्मुख भन्ने कुरा निर्णय भएको अवस्था भने बस्छ हाम्रो त्यही नै निर्णय, त्यसलाई फेरि अनुमोदन अब केन्द्रीय कार्य समितिले चाहिँ निर्णयमा समानता देखिँदैन, अभिव्यक्ति एकदम सरल छ, चुनावमा जानेतर्फ उन्मुख छ धेरै जसो नेताहरूको, त्यसको कारण साइकोलोजी फ्याक्टर चाहिँ छ त्यसमा होइन, अब प्रायसो धेरै जसो चाहिँ शीर्ष नेताहरू हाम्रो पार्टीको अन्तर्गत गएको चुनावमा हारेको छ होइन, संसद बाहिर बलकट नेताहरू हारेको छ होइन, हामी जम्मा 65 सिट जितेको प्रदेश सभामा, अहिले त्यसमा चाहिँ 100 बाँकी छौँ हामी होइन, अब हारेको चाहिँ मान्नेले त एउटा मौका आयो भने यो बेला नेपाल कम्युनिस्ट पार्टी टुटफुट अवस्था हामी जित्ने एउटा अवस्था आउन सक्छ, त्यो एउटा साइकोलोजी फ्याक्टर होला उहाँले सबभन्दा होइन, अब पार्टी सभापति जितेको हाम्रो सञ्जल नेता भयो होइन, म पनि जितेकै छु, तर दुईवटा हारेको छ नि हाम्रो नेताहरू, वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद शीतलजीले त सशक्त ढङ्गबाट यसको आवाज उठाएको छ नि, यो विघटनको विरोधमा उभिएछ नि, भनेपछि यो त संविधान सबै हार्नेको आवाज होइन भने यो व्यक्तिगत कुरा होइन, यो त सबभन्दा पहिले संविधानलाई ट्र्याकमा राख्नु पर्यो, त्यसलाई लिगमा राख्नु पर्यो, अनि मा त्यस अन्तर रहेको चुनावमा भाग लिनु हामीले। त्यसो भए गाउँ गाउँमा नेताहरू किन पुग्नु भएको छ त, अहिले सबैजसो नेताहरू विरोधकै बाहनामा भए पनि निर्वाचन क्षेत्रमा हुनुहुन्छ, घर घरमा गइराख्नु भएको छ, एक घरमा हामीले जिल्ला स्तरदेखि क्षेत्र स्तरदेखि गाउँ स्तरसम्म कार्यक्रम सम्पन्न गरिसकेका छौँ, वडासम्म
अनि बस त्यो चाहिँ नि वडा वाइज चाहिँ हामी गरिरहेको छ घर घर पछि चाहिँ हामीले वडामा कार्यक्रम गर्दाखेरि जनताले के भन्नुभयो त टसमा त रहनुभयो होला नि यहाँ त झन् स्थानीय नै पर्नुभयो अनि अहिले आम नेपाली जनता भावनाकै संविधानलाई लिगमा राख्नुपर्छ चुनाव पहिलो प्राथमिकता होइन चुनाव त भोलि अध्याय चुनाव त हामी हुन्छौँ गर्छौँ पाँच वर्षपछि तर यो चुनाव चाहिँ कस्तो चुनाव भयो मलाई कहाँसम्म लाग्छ एक त यो चुनाव वैशाख 17-27 हुनै सक्दैन आज नै तपाईँको स्टेटमेन्ट हेर्नुहोस् निर्वाचन आएको अनि पार्टी फुटेछन् भनेछ उहाँहरूको झगडा यथावट छ त्यो कहीँ चुङ्गिने र उहाँहरूको निरूपण नभएको त चुनाव त देखेर गर्न सकिँदैन र फेरि आचार संहिता बनाउँछ निर्वाचन आयोगले पनि सबै राजनीतिक पार्टी दल राखेर त्यहाँ बैठक हुन्छ र आचार संहिता यो है यसमा भोलिको चुनावमा कोही विवाद निकाल्नु पाएन भने त्यो सबै सर्वदलले पक्ष राखेर त्यहाँ सर्वदलले पछि राखेर निर्वाचन आयोगले आचारमा निकाल्छ नि त्यो अवस्था त आउँदैन तुरन्त किन एउटा पछि बहिष्कारमा छ भने त अनि बहिष्कार कुनै एउटा पछि बहिष्कार त्यो निर्वाचन वैध रहँदैन कि प्रचण्ड समूहको नेकपाले बहिष्कार गर्यो भने यो निर्वाचनले मान्यता पाउँदैन भन्ने होइन अस्ति बाबरामजीले भन्नुभयो मेरै कार्यक्रममा आएर चाहिँ कुनै हालमा हामी भाग लिनुहुनेछ होइन र यसले जसोपाले भनेछ भनेपछि त एउटा त्यो मेजर पार्टीले भाग लिनु त्यो निर्वाचन अझ त समाप्त हुन्छ हिजो पनि राजाले गरेको हो नि हिजो राजाले पनि जनआन्दोलन नै गर्नुपर्छ भन्नुहुन्छ होइन अहिले त आन्दोलन भइरहेछ नि जनआन्दोलन के को लागि त संविधान चाहिँ ट्र्याकमा ल्याउनु जनआन्दोलन सत्ता फाल्ने जनआन्दोलन हिजो त हामीले सत्ता फाल्यौँ नि एउटा सिस्टमले फालेर यो गणतन्त्र ल्याएको नि अहिले सिस्टमभित्र लडाइँ हो हाम्रो संविधान चाहिँ अहिले केपी ओलीजीले चाहिँ गैर संविधान त त्यसले विघटन गरेको हुनाले त्यसतर्फ एउटा जनमत तयार भइरहेको छ त्यो एउटा आन्दोलन नै हो अब भोलि पऱ्यो भने त अब भोलि जबरजस्ती निर्वाचनमा लाड्न खोज्यो भने आन्दोलन हुनसक्छ फेरि ठुलो आन्दोलन हुनसक्छ त्यसको हेका चाहिँ नेताले राख्नुपर्छ कि अहिले हाम्रो सबभन्दा पहिलो प्रार्थना भनेको संविधान लेख्न त्यसलाई पुनर्स्थापना हुनुपर्छ भनेको स्पष्ट अधान सबै राजनीतिक पार्टीको छ अहिले त्यहाँनिर यसमा पनि अब बाबुराम भट्टराईकै कुरा गर्ने हो भने यहाँको कार्यक्रममा यहाँको निम्तामा पनि उहाँ आउनुभयो जनता समाजवादी पार्टीले यो संविधानलाई पूर्ण रूपमा स्वीकार गरेको छैन र संविधान जारी भएको दिन कालो दिवसका रूपमा मनाउँछ त्यसको सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई हिजोसम्म यो असोज 3 गतेसम्म कालो दिवसका रूपमा मनाउनुभयो उहाँले पनि उहाँको पार्टीले पनि अहिले एकाएक संविधानको चिन्ता जागेर आयो यो साँच्चीकैको चिन्ता हो त यहाँहरूसँगको संविधान उहाँहरूको विषय त सम्बोधन गर्नुमा तत्कालीन प्रधानमन्त्री हाम्रो सुशील कोइरालाजी नै वास्तवमा सम्बोधन गर्नुपर्छ भनेर उहाँले रोस्तमै बोल्नुभएको तर पछि चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी अहिलेको सरकारले पनि उहाँले सरकार ल्याउँदाखेरि हामी सम्बोधन गर्छौँ ल्याएको बस्छ नि तर धोका दिनुभयो होइन अहिलेको चाहिँ मतलब केपी ओलीको बानी के रह्यो भने पहिला फसाउने अनि फसाइसकेपछि धोका दिने उहाँले धोका दियो त बाह्य उहाँहरू फेरि त्यो संविधान संशोधन त पाटा बाँकी नै छ त्यो चाहिँ त्यसलाई हामी चाहिँ समय साप्य संविधानसँग गर्नुपर्छ यो कुनै गीता होइन कुरान होइन यो कुनै किसिमको चाहिँ बौद्ध ग्रन्थ पनि होइन यो गठबन्धनका लागि पनि बाबुराम आउनुभएको थियो फेरि जानुभयो वाम गठबन्धनमा फिर्ता आउनुभयो फेरि कङ्ग्रेससँग गठबन्धन गर्न पुग्नुभयो गठबन्धन भने जोसँग पनि तालमेल भइहाल्छ यो त के भने अब एजेन्डा वाइज चाहिँ मिल्न गयो भने गठबन्धन हुनसक्छ होइन तर के भने अहिले हामी कङ्ग्रेस पार्टीले पनि आफ्नै स्ट्यान्डमा आन्दोलन चर्काउनेलाई यो संविधान ट्रेकमेन्टलाई अहिले कुनैसँग चाहिँ हामी अहिले संयुक्त जनआन्दोलन गर्दैन हो यहाँनिर एउटा मूल प्रश्न के पनि छ भने एजेन्डा मिल्छ भने किन संयुक्त आन्दोलन नगरेको त कङ्ग्रेसले भन्ने कुरा पनि छ आम जनताको चासोको विषय बनिएको छ यो एउटा त्यसमा त अहिले सबभन्दा समस्या चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टीभित्र रह्यो कि हजुर उहाँहरू फुटेको पनि छैन होइन अब भोलि आन्दोलन सफल भयो भनेपछि उहाँहरू मिल्नु भने फेरि त्यो आन्दोलनको कुनै चाहिँ मतलब अर्थ रहेन होइन मिल्ने सम्भावना देख्नुहुन्छ राजनीतिमा जे पनि सम्भावना हुन्छ नि सम्भावना त प्रबल सम्भावना जहाँ पनि हुन्छ जस्तै अब माओवादी एमाले कसो मिल्यो जुन केपीले चाहिँ बाँदर हातमा नरोल भन्यो केपीमा प्रचण्डलाई ल्याएर चाहिँ उहाँको टाउको टेकेर चाहिँ उहाँ चाहिँ सत्ता आरोहण गर्नुभयो होइन र हिजो प्रचण्डले पनि हामीसँग रहन र हामीले थाहा नगरेर भागेर चाहिँ एमालेसँग मिलेर चाहिँ उहाँको छोरीले जिताएको त हामीले नै हो नि होइन उहाँको छोरीले चितवनमा टिकट दिएर कत्रो हामीले चाहिँ आघात भयो त्यसले चाहिँ त्यत्रो हामीले समस्या भयो हामी पार्टीको साथीहरूलाई होइन जबकि सैद्धान्तिक रूपमा चाहिँ माओवादीसँग हामी मिल्ने कुनै पक्ष नै छैन त्यो कार्यकर्ता हुनसक्छ चुनावमा तालमेल तर के भने नेपाल कम्युनिस्ट पार्टी क्यान्डिडेट भोट त हामी दिन सक्दैनौँ त्यो दिन हामीले बाध्य भयो नि स्वयं गएर चितवनमा भोट माग्नु हो त्यही भने त्यो त्यसले गर्दाखेरि त अब कति विश्वासघात भयो त भनेको अहिले त्यसैले विश्वासको सङ्कट छ के पार्टीहरू बिचमा चाहिँ बारम्बार धोकाबाजी भएको हुनाले चाहिँ अहिले हाम्रो पार्टी सभापति शेरबहादुर देउबाले भने त्यही कारणले चाहिँ पार्टी फुटेको छैन पार्टी फुटे मात्र एउटा आन्दोलन संयुक्त रूपमा जान सक्यो अहिले चाहिँ अवस्था छैन भने उहाँको अभिव्यक्ति कारण त्यही नै हो होइन उहाँले दुईटै त्यस जनता समाजवादी पार्टी त अब त्यसमा फुट पनि छैन झुट पनि छैन एउटा स्वतन्त्र पार्टी छ जनता समाजवादीका नेताहरू पनि बुढा नीलकण्ठसम्म पुग्नुभयो उहाँहरूसँग किन एकता हुन सकेन एजेन्डा अहिलेको सबभन्दा डिसाइडिङ फ्याक्टर भनेको नेपाली काङ्ग्रेस नै होइन
यो सारसार क्रान्तिदेखि यहाँसम्म आउँदा जहिले पनि प्रमुख भूमिका निर्वाह गर्ने पार्टी नेपाल काङ्ग्रेस हो र हामीले नै यी कम्युनिस्टहरूलाई चाहिँ होइन जसले चाहिँ संसदीय व्यवस्था कहिले विश्वास गर्ने पार्टीलाई चाहिँ अनि लोकतन्त्रवादमा ल्याउन हामी सफल त्यो हाम्रो सफलता हो कि चुनावमा हार जित त हरेक पाँच वर्षमा जहिले एउटा पार्टी जितिँदैन त्यो डेमोक्रेसी सबभन्दा राम्रो पक्ष गहना त्यही नै हो एउटै पार्टी जितेर त्यो निरङ्कुशतन्त्र पनि त हुन्छ नि त्यो जनतासँग अधिकार भएको कारण के हो त्यो उसले निर्णय गर्छ पाँच वर्षको मूल्याङ्कन समीक्षा गरेर यो पार्टीले यसबाट राम्रो काम गरेर अर्कोबाट अर्को पार्टी दिन्छ भने त्यो नै हो हामी बहुदल भनेको होइन त्यसै त्यो बहुदल व्यवस्थामा अहिले उनीहरू आउनुभयो नि र आएर पनि माओवादीले ल्याएर नै हामीले सरकार राख्यौँ नि त्यत्रो द्वन्द्वबाट फर्के माओवादी पहिलो प्रधानमन्त्री प्रचण्डजी भन्नुभयो हामी बाहिरै चार वर्ष बसेँ हामी सत्तामा गएनौँ गिजा प्रसाद नेतृत्वमा आउँदाखेरि हामी के प्रचण्ड भयो पहिलो प्रधानमन्त्री दोस्रोमा चाहिँ हाम्रो मारुकुमार नेपाल भयो झलनाथजी भयो बाबुराम भयो अनि अन्तिममा संविधान जारी भइ नसकेपछि मात्रै खिलराज रेग्मी प्रधानको चाहिँ एकदम अध्यक्ष भएर चुनाव भयो भनेपछि चाहिँ एउटा हाम्रो सफलता हो कि तर के भने अब उहाँहरू यो ल्याइसकेपछि अब उहाँहरू हुन त सुरुमा पनि उहाँहरूको चाहिँ नि यसलाई प्रयोग गर्ने र उहाँहरूको बाटो फरक छ भनेको उहाँ बारम्बार अभि र उहाँहरूको वर्गीय सत्रमा काङ्ग्रेसले ठान्ने उहाँले तर काङ्ग्रेसले चाहिँ वर्गीय सत्र कहिले ठाने डेमोक्रेसीमा सबैको एउटा फुलबारी हो तपाईँहरू आउनुहोस् भनेर अनि द्वन्द्वमा फसे माहौल ल्याएर हामीले यहाँसम्म पछाडि पुऱ्याएँ त्यसैले चाहिँ यो चाहिँ के भने अहिलेको हाम्रो लडाइँ भनेको चाहिँ पार्टी विशेषसँग भने कि डेमोक्रेसी ट्र्याकमा राख्ने प्रजातान्त्रिक पद्धतिको बचाउका लागि लडिराखेको छ कङ्ग्रेस एउटा अहिलेको आन्दोलनहरूमा बाहिरबाट बस नै बुक गरेर रिजर्भ गरेर काठमाडौँ ल्याउनु पर्ने छ आन्दोलनकर्ताहरूलाई आयात गर्नुपर्ने अवस्था छ यसको एउटा प्रश्न के पनि उठ्याएको छ भने अब काठमाडौँ उपत्यकावासी राजनीतिक दलहरूको पछि दिनभरि सडकमा नारा जुलुस गर्न रुचाइराखेका छैनन् तपाईँ त काठमाडौँकै स्थानीय बासिन्दा पनि हो सात नम्बर निर्वाचन क्षेत्र होइन यहाँको त्यहाँबाट निर्वाचित पनि हुनुहुन्छ हुनुहुन्थ्यो पुनर्स्थापित भयो भने हुनुहुन्छ नै अनि आम जनताले अहिले आम जनताले खोजेको चाहिँ नि सत्ताको चाहिँ नि यो दोहोरो खेल होइन होइन कहिले काठमाडौँको जुलुसमा काठमाडौँवासी आउन चाहन्छन् कि चाहँदैनन् अहिले तुरन्त काठमाडौँवासी आउने पक्षमा छैन जस्तो लाग्छ के कारण किनभने मैले पहिलेको जनताको अनुभवबाट म तपाईँलाई यहाँ के कुरो राख्न चाहन्छु हामीले पहिले जनआन्दोलन गर्दाखेरि सङ्घीय जनआन्दोलन गर्दाखेरि हामी त्यो बेला सात दल थियो होइन त्यसबाट झरेर पाँचमा पुग्यौँ हामी होइन र पछि आधा प्रतिमा सच्यो भनेर चाहिँ नि शेरबहादुर देउबाले समर्थन गरेर चाहिँ मारुकुमार नेपालजी पार्टी नेपाली एमआलए पार्टी चाहिँ सरकारमा गयो उहाँले उपप्रधानमन्त्री खानुभयो होइन नेपाल कम्युनिस्ट पार्टी शेरबहादुरजी प्रधानमन्त्री भयो र राजाले चाहिँ हाम्रो पार्टी पनि फुटाइदिनु भयो होइन प्रजातन्त्र नेपाल कङ्ग्रेस चाहिँ फुट्यो त्यो बेला होइन र त्यसपछि मध्याह चुनाव घोषणा चाहिँ हाम्रो पार्टी अहिलेको वर्तमान पार्टी सभापति शेरबहादुर तत्कालीन प्रधान प्रजातान्त्रिक कङ्ग्रेसको सभापति हुनुहुन्छ उहाँ भने मध्याह चुनाव पनि तर त्यो मध्याह चुनाव त भएन होइन भनेपछि अब त्यसपछि त राजा आफैले यो भ्रष्टाचार आयोग चाहिँ कमिटी गठन गरेर चाहिँ हाम्रो नेतालाई पनि काठमाडौँको अर्को नेता प्रकाश मान्जीले पनि भ्रष्टाचारको आरोप लगाएर थुनिनु हो भनेपछि त्यो किसिमको एउटा द्वन्द्वको सृजना भयो नि उता माओवादीको द्वन्द्व त्यतिकै छ त्यस्तो अवस्थामा हामी नेपाल काङ्ग्रेस नेतृत्व गिजा प्रसाद नेतृत्वमा हामीले आन्दोलन छेडे होइन किनभने निर्वाचित प्रधानमन्त्रीलाई चाहिँ अपदस्थ गरेको कारणले पार्लियामेन्ट विघटन गरेको कारण राजसँग त्यो अधिकार छैन पार्लियामेन्ट विघटन गर्ने हिजो सत्र सालकै कुरा दोहोऱ्याएको हुनाले शेरबहादुर देउबासँग केही कुरा मतभेद हुँदा हुने पनि हामी आन्दोलन किन हो भने प्रजातन्त्र खातिर हामी त्यो भयो गिजावले शेरबहादुरसँग उहाँ द्वन्द्व थियौँ उहाँ प्रजातन्त्र थियो हामी चाहिँ यता नेपाल काङ्ग्रेस थियो त्यो के गर्यो त खुसी हुनुपर्ने पछि शेरबहादुर देउबा अपदस्थ गरेर तर खुसी किन भएन भने यो त एउटा गैर संवैधानिक तौरबाट राजाले आफ्नो हातमा सत्ता लियो भने चाहिँ हामी आन्दोलन छेड्यौँ हामी त्यो बेला सुरुमा पाँच पार्टीबाट आन्दोलन सुरु गरेँ त्यसपछि फेरि चार पार्टी झरेर गयो होइन एक पार्टी गयो चार पाँच रह्यो पछि माओवादी समेतलाई चाहिँ हामीले ल्याएर चाहिँ पिस प्रोसेसमा ल्याइसकेपछि त्यो आन्दोलनमा पनि अब रूपमा हामीले होमिनौँ ल्याएँ तर मैले पछि के भने मैले गिजावल भने एउटा गिजावल मैले के भने यो राजतन्त्र फाल्ने कुरा तपाईँले गर्नुभयो भने काठमाडौँका जनता जुर्कै उठ्छ होइन किनभने अहिले राजतन्त्र नेपाली जनताको पितृष्ठा छ अहिले वीरेन्द्रको हत्यापछि राज संस्थाको एउटा त्यसको औचित्य समाप्त भइसकेको अनुभूति जनता गरेको छ त्यस कारण अहिलेको ज्ञानी सरकारले जनता मानेको छैन र उहाँको छोरा पारसले पनि मानेको छैन मैले त्यही भने त्यो बेला अमित शेरचन्दसँग हुन्थ्यो हामीले गङ्गा होटेलमा उहाँले जेलमा राख्थ्यो आन्दोलनमा गङ्गा होटेलमा उहाँको चाहिँ जुलुसमा आउने क्रममा हामी भूमिगत रूपमा राख्थ्यौँ त्यहाँ गोपी रूपमै अनि त्यहाँबाट निकाल्थ्यौँ उहाँले र मैले गिजावल के भने जबसम्म तपाईँलाई गणतन्त्रको नारा दिनुहुन्न काठमाडौँको नेवार त ठ्यामै उठ्दैन बारम्बार तपाईँले प्रधानमन्त्री बनाउनु काठमाडौँ जनता उठ्छ भनेकै त्यही मैले होइन पुनर्स्थापना भएपछि तपाईँले प्रधानमन्त्री हुने भयो नि फेरि
होइन संसद पुनस्था आउनु आयो त्यो प्रारम्भको अन्त तपाईँ नै हुने भयो अनि तपाईँले बार बार नेता बनाउनु काठमाडौँ जनता उठ्दैन कि त हो त्यसैले तपाईँलाई के भन्नुपर्छ भने गणतन्त्र नै भन्नुपर्छ पछि आखिर त गिजाबल जुन दिन गणतन्त्रको कुरा पार्टीमा उठाउनु भयो केन्द्रीय कार्यसँग अब राजा बोकिँदैन भनेपछि गणतन्त्रको आरम्भ त्यहीँबाट शुभ अब नेपालमा गणतन्त्र आएको चाहिँ वामपन्थी कारणले होइन वामपन्थी एजेन्डा गणतन्त्र हो तर जबसम्म संविधान बोक्ने पार्टीले गणतन्त्र नारा दिन्छ नेपाल गणतन्त्रमा सम्भावना छैन एकदम न्यून छ त्यो किन मेजर पार्टी कङ्ग्रेस प्रचण्ड त गणतन्त्रको मुख्य हिमायती आफू नै हुँ भनेर भन्नु त्यही त उहाँहरूको त मेनिफेस्टोमै गणतन्त्र हुन्छ कम्युनिस्टहरूले राजतन्त्र मान्नै मान्दैन नि उहाँहरूको शासक क्रान्ति त्यही पुष्पलाल टाइमदेखि त्यही हो तर के भने त्यो सबल किन भएन भने नेपाल कङ्ग्रेस चाहिँ सबभन्दा मेजर पार्टी भएको हुना उसले संविधान राजनीति बोकेको हुनाले त्यो उहाँको सबल भएन क्रान्ति गरेर सबल हुन सकेन नि आखिर त हाम्रै बाटोमा आएर राजा हामी फाले त्यही आन्दोलनमा हामी फाले त्यस कारणले अब बाहिरबाट बस रिजर्भ गरेर आन्दोलनकर्ता ल्याउनु पर्ने आवश्यकता किन आयो राजधानीवासीलाई उठाउनलाई चाहिँ नि अहिले नेताहरूलाई आफ्नो चाहिँ नि चरित्र सुधार्नुपर्छ होइन नैतिक बान हुनुपर्छ र आन्दोलनको एजेन्डा होइन सत्ता आरोहणको लागि होइन प्रजातन्त्र सुखी समृद्धि अथवा प्रसाद रहित सरकार भनेर लानुपर्छ उहाँले अब त्यो त अहिले के कार्यकर लेभल मात्र आन्दोलन सुरु भइरहेको छ किन त्यो जनचेतना फैलाउनलाई अहिले हामी गाउँघरमा पसिरहेको छौँ कि यो यसको उपाय त के हो यो आन्दोलनको उद्देश्य के हो यसको औचित्य पुष्टि गर्नु पर्यो आन्दोलन गरिराखेका नेताहरूको चरित्र चित्त बुझेको छैन जनतालाई भन्ने हो छैन त्यो धेरै छ नेताहरूको चरित्र चित्तमा पनि त जनताले अहिलेसम्म दाइरहेको छ नि आउनलाई त जस्तो हिजो गिजावलले पनि त धेरै गल्ती गरेको थियो नि तर गिजावल पछिमा के भयो अबदेखि चाहिँ यस्तो हुँदैन भने पुरा कन्भिन्स गर्नु जनतालाई अब बारमा आन्दोलन हुँदैन अब हामी सुधार्छौँ अब हाम्रो गल्ती हुँदैन भन्ने एउटा जनताले जब कन्भिन्स गर्नुभयो उहाँहरू जब चाहिँ ल अब त पक्कै अब यस्तो हुँदैन भने आएपछि जनता जुर्कै उठ्यो होइन पुरा रिङ रोड चाहिँ घेरियो जनताले अब त्यो जुरुक्को उठ्नलाई यहाँ त आन्दोलनको त आधीबेरी ल्याउने भनेर पनि नेताहरूले उद्घोष गरिराख्नु भएको छ प्रयास पनि भइराखेको छ त्यो आधीबेरीमा जनता सहभागी भएन भने त कार्यकर्ताले जनता त एकै दिनमा जनताले त सुनिरहे अहिले त सबभन्दा जनताले कन्भिन्स गर्ने कुरा भनेको नेताहरूले बोलेको कुरालाई सम्प्रेषण गर्ने माध्यम तपाईँहरू नै त गाली गरिराखेको छ नि एजेन्डा छैन एकले अर्कोलाई गाली गर्ने आन्दोलनमा दिनभरि घाम र यो जाडोमा जनता किन सडक होइन अहिले त गाली गर्नु उहाँ पार्टी बिचको यो घर जस गाली भयो जस घरमा झगडा गर्छ नि होइन उसले उसलाई मुख छाड्ने होइन जस्तो भयो जस्तो उहाँहरूको उहाँ घरकोलो कारणले उहाँहरू एकअर्काले चाहिँ एकदम त्यो निम्न स्तरमै आक्षेप लागिरहेछन् जुन चाहिँ सुहाउँदो छैन होइन राजनीति नेताहरूले त्यो कुरा जनता प्रत्यक्ष तपाईँको सञ्चारमा हेरिरहेछ आजकल त सबै कुरो देखाइदिनुहुन्छ भनेपछि त्यसै जनता चाहिँ त्यो पक्षमा छैन तर नेपाल कङ्ग्रेसले त्यसो गरेको छ नेपाल कङ्ग्रेस एउटै एजेन्डा पुनर्स्थापन हुनुपर्छ हामी कुनै नेताले गाली पनि गर्दैनौँ होइन हाम्रो एजेन्डा भनेको संविधानलाई लिकमा राख्ने हो त्यो नै हो तर जनता त्यो बेला जस्तै अस्ति प्रचण्डले माफी मागे होइन कार्यकर्तासँग होइन त्यो माफी मागिन्छ जनता बारम्बार अनि मात्र जनता कन्भिन्स हुन्छ कि उहाँले अब पुरानो त्यस्तो गल्ती हुँदैन भनेपछि अब आन्दोलन त दिनका दिन चाहिँ कार्यक्रम हुँदै जान्छ जब जनता कन्भिन्स हुन्छ जुरुक उठ्छ तर त्यो अवस्था नआएर सबै चुनाव पनि हुँदैन हेर्नुहोस् है मुलुक त द्वन्द्वमा जाने भयो फेरि एउटा अस्थिर राजनीतिक अवस्था त आयो फेरि नेपालमा चुनावमा जाने भयो कि द्वन्द्वमा जाने भयो अब मैले चुनावको घोषणा भएर भोलि चार वर्ष चुनाव लाग्यो भने राजनीतिक पार्टीको सहमति बिना चुनाव गऱ्यो भने द्वन्द्वमा जान्छ हिजो पनि कसरी माओवादी जन्मियो होइन शेरबहादुर देव प्राइम मिनिस्टर हुँदाखेरि 42 सूत्र माग राख्यो अब हिजो जस्तो सजिलो पनि छैन नि अब त जङ्गल जानलाई या युद्धमा जानलाई जङ्गल जानु परेन जङ्गल गएर त के उहाँ सफल भएन नि होइन कुनै पनि शान्तिपूर्वकबाट जनआन्दोलन गर्ने हो अहिले शान्तिपूर्वक जनता भनेको त संसार देखिरहेको छ नि सबै ठाउँमा जनयुद्ध गरिरहेछ कति सरकार थाइल्यान्डमा भइरहेछ ठाउँ ठाउँ भइरहेछ नि त्यो आन्दोलनकोलाई सम्बोधन सरकार गर्नु पऱ्यो नि अनि दिनका दिन आन्दोलन अस्त व्यस्त भने के हुन्छ हिजो जस्तै सबै कर्मचारी सबै चाहिने डक्टर इन्जिनियर सडकमा उत्रेमा सरकार चल्छ किन अहिले त कोही पनि सन्तोष छैन सरकारसँग अनि केपी ओलीको हेर्नुहोस् न हिजै मात्र नयाँ पत्रिकामा उहाँको बारे प्रधानमन्त्रीको स्वा के ऊ चाहिने अभिमानले जनता अपमान भयो भनेछ नि त्यो त कसैले केही भन्न कसैले उहाँले बोलेको कुरा त लेखेको छैन अहिले होइन अब त्यत्रो वरिष्ठ नेता होइन कृष्ण प्रसाद भण्डारी उहाँ नेता पनि हो उहाँ रसियन कम्युनिस्ट पार्टीसँग आबद्ध होइन रायमाझी पार्टीको विश्वमान पार्टीको उहाँ चाहिँ नेतै हो पछि उहाँले चाहिँ आफ्नो चाहिँ ल फर्म खोले लोकाल गर्दै ल फर्म खोलाए त फेरि कुनै जागिर पनि होइन यो आफ्नै एउटा स्वेच्छाले गर्ने कुनै सरकार जागिर होइन र त्यसले चाहिँ आफ्नो पेसा गर्दै अब 97 वर्षको चाहिने एउटा वरिष्ठ होइन सबै वकिलहरू पनि गुरुलाई चाहिँ उहाँले चाहिँ एउटा बुढोलाई ल्याए केपी ओली बुढो छैन के उहाँ जवान छ अहिले
हामी त सबै बुढो हुनुपर्छ, हामी त सबै मर्नुपर्छ नि, तर कुनै विशेष होइन बुढापाको त्यहाँ कुराले त्यस्तो हेपा पारेर बोल्नु भएन केपी प्रधानमन्त्रीले, त्यो सुहाउँछ? मलाई के लाग्छ, केपी ओलीले ठ्याक्कै हाम्रो अमेरिकाको चाहिँ निर्माण राष्ट्रपति दुबामाको जुडा भए जस्तो लाग्यो कि बोल्ने कुरा हेर्दाखेरि, ट्रम्पको त्यस्तै थिए, ट्रम्पको जस्तै है, कसलाई के भन्ने कुरा पनि सोच्नु हुँदैन आज, त्यत्रो चाहिने होइन उखान तुक्र जाने मान्छेले के कुरा भन्दा कसलाई चित्त दुखाउनु उहाँ याद गर्नु परेन, अनि त्यो प्रधानमन्त्री मान्छेको विश्वास रहन्छ? त्यो त हामी सबै प्रधानमन्त्री शर्मा ओलीको विकल्पमा राम्रो पात्र को हुनसक्छ त? शेरबहादुर देउबा या रामचन्द्र पौडेल या पुष्पकमल दाहाल, प्रचण्ड, माधव कुमार, बाबुराम भट्टराई को पात्र प्रधानमन्त्रीको कुर्सीमा बसिदिनु भयो भने आम जनताका भावनालाई बुझेर सबैले सर्वमान्य व्यक्ति बन्न सक्छ? पात्र धेरै छन् 19-20 को हारिमा होइन, त्यो पात्रलाई म हुन्छु भनेर अथवा कसरी दिने पनि हुँदैन, त्यहाँ संसदीय व्यवस्थामा जनताको रुचि, जनताले चाहेको नेता पनि आउनु पर्यो नि, कुनै नेताप्रति खास विशेष आकर्षण छ अहिले? यहाँ त जनताको अहिले नेताहरूमा चाहिने अलिकति विकर्ष नै छ जनताप्रति चाहिने, किन अब नेपाली जनताले अथवा आम कार्यकर्ताले चाहिँ एउटा रूपान्तर खोजेको अवस्था होइन, जहाँ पनि यहाँ मात्रै होइन, जस्तै चाहिँ अहिले भन्न अब युवाहरूको पनि जमात छ, अहिले चेन हुन् मैले पनि प्रस्ताव गरेको छु, तपाईँहरू उठ्नुहोस् युवा नेताहरूलाई, हारेर के फरक हुन्छ पार्टीभित्र होइन, पार्टीको आन्तरिक विधानले हामीले के भन्छ भने तिमी उठेर आऊ, चुनाव लडेर आऊ, जोसुकै जिते पनि 15 वर्ष जसको अनुभव छ महाधिवेशन भएपछि उठ भने छ, हारे के पार्टी हार्ने हो होइन, जस शेरबहादुर देउबा पनि गिजाउसँग उठेको भन्ने होइन, हाम्रो पार्टीमा जहिले पनि चुनाव हुने, चुनाव बिना चाहिँ अहिलेसम्म नेतृत्व चयन भएको छैन, एकचोटि 18 सालमा सर्वसम्मत 17 सालमा सर्वसम्मत भएको होइन, त्यो पनि विशेष परिस्थितिको कारणले चाहिँ अब यो यस्तो अवस्थामा भनेर, नत्र गणेश मानजी पनि 12 सालमा उठेको, सुवर्ण समय गणेश मानजी उठेको त्यो बेला, तर गणेश मान हार्नु हो भनेपछि हाम्रो विधानले जहिले पनि तिम्रो लडेर आऊ भने छ, त्यो चाहिँ लडेर आऊ विधानले भन्छ, तर निर्वाचित नेतालाई नमान्ने नेताहरूको व्यवहारले भन्छ। सभापति देउबालाई कति सकस भयो यो कार्यकाल भयो, अहिले पो नेकपाको झगडा पर्यो, संसद विघटन भयो र यहाँहरू संयुक्त वक्तव्य निकालिराख्नु भएको छ, बैठक छलफल पूर्व पदाधिकारीका बैठक पछि केन्द्रीय कार्य समितिका बैठकमा छलफल जारी छ, तर यसभन्दा अघि नेकपाको यो फुटभन्दा अगाडि त नेपाली कङ्ग्रेस आफैभित्र दुई भागमा विभाजित थियो, विभागै गठन गर्न सकेन विवादले, विधानले निर्वाचित हो भन्छ, नेताले निर्वाचितलाई मान्दैन, शेरबहादुर देउबालाई कङ्ग्रेसका अरू नेताले मानेन, हाम्रो पार्टीमा होइन अब मातृका प्रसाद कोइराला अध्यक्ष भएदेखि हजुर अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि जहिले पनि एउटा पार्टीभित्र चाहिने 40-60 को भाग 40-60 त थिएन त्यो बेलादेखि, मतलब अब त्यो चुनावमा जितेर अथवा हारेपछि जितेपछि त्यो जितेको सभापतिलाई मान्ने प्रचलन चाहिँ रहेन, त्यो डेमोक्रेटिक कल्चर त्यति प्रजातान्त्रिक पद्धति हो त्यो, त्यो प्रधान कल्चर डेभलप गर्न सकेन, अनि हार्नेले पनि होइन असहयोग गर्ने, जित्नेले पनि यो मेरो प्रतिद्वन्दी हो यसलाई चाहिँ असहयोग गर्नुपर्छ, एक किसिमको एउटा कल्चर रह्यो कि पार्टीभित्र, त्यो भागभन्दा चाहिँ अस्ति पार्टी फुटिसकेपछि होइन जब शेरबहादुर देउबा गिरिजाको हामीले चाहिँ 11 अधिवेशनमा अधिवेशनमा चाहिँ शेरबहादुर देउबालाई आफ्नो पार्टीमा माध्यमसम्म ल्याउन सफल भयो गिजाको नेतृत्वमा किसिमजीको उपस्थितिमा, र त्यसपछि त्यो ल्याउँदाखेरि 46 भागभन्दा नीतिगत रूपमै भएको अहिलेसम्म निरन्तरता छ, तर त्यसपछि एकदम आर्जन भइसकेपछि त छोड्नु पर्ने, त्यसपछि सुशील कोइराला जित्नुभयो होइन, तर सुशीलले जितिरहँदाखेरि शेरबहादुरले फेरि 40% भाग माग्नुभयो, त्यहाँबाट विजयार्पण भयो, र पछि रामथोर पौडेल उठ्दाखेरि अब यो भागबन्ध नीति अन्त गर्नुपर्छ, अब म सभापति भयो भने भागबन्ध म लिन्न अथवा दिन्न भन्ने कुरा उहाँ घोषणा पनि रह्यो, तर उहाँ हारिसकेपछि शेरबहादुर त्यही 40% भाग पनि लिनुभयो भनेपछि यसले के भने अलिकति विसङ्गति विकृति ल्याएकै छ, त्यसमा भागबन्ध राजनीति अन्तै हुनुपर्छ, जो जिता हो सिकन्दर डेमोक्रेसीमा, एक भोट जितेपछि जित्ने त हो हजार भोट कार्यकारी प्रमुख प्रधानमन्त्री मुलुकको काम गर्दाखेरि सबै पार्टीमा सोध्नु पर्यो, संवैधानिक परिषदका बैठकमा सदस्यहरू नआइदिने भए भन्ने गुनासा छन् नि त सिकन्दर हुन नपाएको कारणले के उसले नेताले पनि त्यो हार्नेको भावनाले समेतेर अगाडि लाग्यो भने त्यो चाहिँ स्टेट्सम्यान बन्छ राजनेता बन्छ, अरू उसले आफ्नै ग्रुपको मात्रै दुनियाँ चाहिँ खोज्यो भने त्यो चाहिँ एउटा ग्रुपमा चाहिँ नेता हुन्छ, अनि त्यहाँ विद्रोह सुरु हुन्छ, विग्रह सुरु हुन्छ, तर अहिलेको नेताहरूमा चाहिँ त्यो चाहिँ कमी कमजोर देखेको छु मैले, सबैमा समेट्ने चाहिँ भावना चाहिँ एकदमै कमी छ, मानिलिउँ केपी ओलीले हट्नुपर्ने ठिक होला अहिलेको परिस्थितिमा, जनताले त्यो भन्यो भने अर्को व्यक्ति ल्याउनुहोस् भनेर पनि जनताले कसैको नाम सिफारिस गरे पनि सुनिँदैन, यस्तो खडेरी नेपाली राजनीतिमा किन आयो त? त्यो जनता सिफारिस नाम पनि भएन, जनताले चाहना हो, जनता सिफारिस जनताले नै नेता छान्ने हो भने
प्रत्यक्ष निर्वाचनमा जानुपर्छ हामी यो संविधान संशोधन गर्छ मनोभावना त बुझ्नुपर्छ जनभावना म पनि के भन्छु भने आम नेपाली जनताले हैन सम्पूर्ण मतदाताले वयस्क मताधिकार प्राप्त जनताले भोट दिएर प्रत्यक्ष निर्वाचन भयो भने त्यो जनताको नेता हुँदो रहेछ तर संसदीय व्यवस्था चाहिँ अप्रत्यक्ष निर्वाचन हुने जनताको जनता चाहने एउटा त्यहाँबाट जित्ने अर्को रहेछ गुटकै बनिदो रहेछ जति गुटबन्दी छ हैन त्यहाँ अब हरे हैन एउटा चाहिँ के रिसोर्स पनि मोबिलाइजेसन हुने होइन सबै कुरा हुने भयो नि त्यहाँ त सीमित सङ्ख्याभित्र निर्वाचन भन्ने भयो संसद व्यवस्थामा त प्रत्यक्ष निर्वाचन के आम नेपाली जनताले भोट दिनुभयो जो चाहिँ 18 वर्ष पुगेका हुन्छन् होइन उसले मात्र भोट पाउनु दिने हो त्यो व्यवस्था भयो नि एउटा स्टेजमा निस्कनु रहेछ राजनेता होइन तर नेपालमा अहिलेसम्म चाहिँ बिपी कोइराला गणेश मानजी किशनजी मनमोहनजी दुई चारजना बाहेक चाहिँ राजनेता निस्कन सकेन नेता चाहिँ के भयो भने एउटा पार्टीभित्र गुटको नेता मात्रै देख्यो अहिले चाहिँ र त्यसले चाहिँ अलिक समस्या चाहिँ एकदम जहाँ चाहिँ पार्टीमा त्यो बिग्रो ल्याइरहेको हुन्छ सर त्यसको चाहिँ अन्त हुनलाई त वास्तवमा प्रतिनिधि भएर जानुपर्छ अब त्यो हाम्रो संसदीय व्यवस्थामा हामी छौँ अहिले अब त्यो बारेमा पहिले हाम्रो पार्टीको केही नेताले नर संवैधानिक व्यवस्था नै परिवर्तन हुनु पर्यो अहिले मतलब प्रतिनिधि निर्वाचन जाने भन्ने कुरा संविधानमा केही बहसको विषय नै छ त अब अहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिकै कुरा पनि संविधान निर्माणकोश पाकिस्तान कुराहरू हुन् न राष्ट्रपति निरङ्कोश यही टाइपको प्रधानमन्त्री आयो भने त उसले खाने भयो नि 10 वर्ष खाने भयो नि चुनाव गराउँदैन उत्कृष्ट संघीयता सहितको लोकतन्त्र छ हाम्रो मुलुकमा योभन्दा पर राम्रो व्यवस्था अहिले संसारमा आएको छैन अब व्यक्ति प्रत्यक्ष बनाउने कि संसदीय हिसाबमा त यो जस्तो राम्रो संविधान संसार कुनै मुलुकमा छैन हिजोसम्म राजपा फोरमले मानिराखेका थिएन अमेरिकाको डेमोक्रेसी चाहिँ कति वर्ष भयो डेमोक्रेसी अमेरिकाको होइन 240 वर्षभन्दा बढी नेपाल पृथ्वीनारायण शाहको र हाम्रो सँगसँगै हो स्वतन्त्र भएको होइन एक वर्ष अझ हामी अगाडि स्वतन्त्र भएको होइन पृथ्वीनारायण शाहको टाइममा त्यसपछि अमेरिका स्वतन्त्र भएको तर त्यहाँ चाहिँ अहिलेसम्म मैले राष्ट्रपति बन्न सकेको छैन इलेक्टेड त्यसपालि बल्ल बल्ल चाहिँ एउटा समावेश ढङ्गबाट चाहिँ उपराष्ट्रपति चाहिँ ह्यारिस कमला हुनुभयो होइन भनेपछि त्यो राम्रो भन्यो तर नेपालमा त अहिले राष्ट्रपति महिला छ जनजाति राष्ट्रपति भयो मधेस मूलको राष्ट्रपति भयो आम महिलाको अवस्था के छ त एउटा सर्वोच्च पदमा पुगेको महिलामाथि सम्मान गर्न नसक्ने राजनीतिक दलका कार्यकर्ताको सङ्ख्या कति छ सडकमा पुर्याउन त पुर्यायो यो व्यवस्थाले पुर्यायो व्यक्तिको मेहनतले पुग्यो पार्टीहरूले पुर्यायो होला त्यो सम्मानजनक कुरा नै हो यो मुलुकका लागि पुर्याउनु भन्दा संविधान सम्मान गर्ने विषयमा आफ्नो मेरो व्यक्तिले पुर्याएको होइन हाम्रो संविधानमा के बस्ने गर्यो राष्ट्रपति या उपराष्ट्रपति सभामुख या उपसभामुख मेयर या डेपुटी मेयर चाहिँ भिन्न लिङ्गको भिन्न जातको हुनुपर्छ त्यो संविधान व्यवस्था राख्नु बाध्य नेताले त्यसमा पनि सशक्त व्यक्तिको भूमिका त होला नै डाक्टर रामरण यादव पनि बन्नुभयो उहाँको भूमिका कम थिएन कङ्ग्रेसमा मूल्याङ्कन भएरै उहाँ मुलुकको प्रथम राष्ट्रपति बन्नका लागि योग्य हुनुभएको हो होइन व्यक्तिको योगदान त हुने नै भयो खरि मैले जोड्न कहाँ खोज्या भने हामी त्यसलाई उपलब्धि पनि मान्ने सम्मान पनि गर्न नसक्ने र जाने व्यक्ति निष्पक्ष पनि हुन नसक्ने के भयो होइन त्यसमा त अहिलेको राष्ट्रपति विवादमा तानेको कारण के भने जस्तै हिजोको नजिरहरू थियो भने पूर्व राष्ट्रपति रामन दास भन्दाखेरि त्यस्ता चाहिँ इस्युहरू आउँदाखेरि राष्ट्रपतिले कमसेकम चाहिने सार्वजनिक ढङ्गबाट केही चाहिँ कानभित्र बोलाएर होइन सल्लाह गरेर बोलाएर अथवा राजनीतिक पार्टीसँग छलफल गरेर यस्तो आइरहेको छ कि राजाले पनि त्यस्तो गरेको अवस्था छ हिजो किन एउटै व्यक्ति सबै कुरा त हुँदैन नि कमी कमजोर हुन्छ व्यक्तिमा संविधानले हुन्न भन्ने अधिकार दिएको छैन फेरि त्यो अधिकार भन्दा बाहिरको कुरा त्यसमा सल्लाह गर्न सकिन्छ त्यसपछि बोलाएर सरकारलाई चाहिँ यो कुरा राम्रो भएन भन्न सकिन्छ उसले त होइन अनुमोदन गर्नुपर्छ तर हिजो पनि गरेको छ नि राजा स्वयंले पनि गरेको छ होइन संसद विघटन ल्याउँदाखेरि सल्लाह ल्याएर चाहिँ संसद मनमा अधिकार टाइममा त सपोर्ट गरेन राजाले त्यो बेला विघटनमा अब राममनले पनि कुरा आयो प्रचण्ड प्राइमेस हुँदाखेरि हाम्रो सेनापतिलाई हटाउने कुरामा आउँदाखेरि सल्लाह गर्नुभयो होइन र बारम्बार चाहिँ नि संविधान सभाको बारेमा चाहिँ नि संविधान सभा जारी गर्न विशेष सल्लाह भयो होइन पछि अन्तिम आएर मात्र राष्ट्रपति चाहिँ ल मधेसियन त बाँकी थियो नि त्यहाँ उहाँ आफै मूल मधेस पार्टीको नेता पनि हो होइन नेपाल काङ्ग्रेसको चाहिँ सहमहामन्त्री महामन्त्री भइसकेको व्यक्तित्व त्यो ठाउँमा पुग्दाखेरि उहाँले ठ्याक्कै न्युट्रल मन कुनै पार्टी विशेषको आग्रहमा काम गर्नु यता कता आलोचना नभएको पनि होइन तर त्यो विगतलाई बिर्सिहाल्ने बानी पनि छ आलोचना पक्ष भनेको चाहिँ वास्तवमा अरू कुरा होइन संविधान जारी गर्ने बेलामा उहाँको अलिकति चित्त नभएको थियो उहाँको पहिलो प्रश्न
तराईको इस्युलाई पनि समन्वय गरे भने एउटा चाहिँ सबैको साझा दस्ताव बन्न सक्छ उहाँको एउटा यताको भावना त आउँदो रहेछ नि लगाव त हुँदो रहेछ नि अनि लगाउँ त उहाँले भनेको त इस्यु त जायज छ अहिले पनि छ तर उहाँलाई दुख्ने अरु कांग्रेसलाई नदुख्ने अरु त्यो तत्कालीन एमालेलाई नदुख्ने माओवादीलाई नदुख्ने कि मधेसवादीलाई दुख्ने कि मधेसबाट राजनीति गर्ने व्यक्तिलाई दुख्ने भने मधेस पनि त यो मुलुकको अहम हिस्सा हो हिजोसम्म कालो दिवस मनाउँदाखेरि प्रचण्ड माधव नेपालहरूले संविधानमाथि को ऊ या संविधानले दिन नसकेको अधिकारका विषयमा सोच्न सक्नु भएन कङ्ग्रेसले सोच्न सकेन आज जसपा त आइराखेको छ नि यहाँहरूलाई अप्ठ्यारो लागेको कुरा त मधेसवादी दलहरूलाई पनि नेतालाई पनि अप्ठ्यारो लाग्यो उहाँहरूलाई अप्ठ्यारो लाग्दा यहाँहरू किन जान सक्नुहुन्न होइन त्यो बेला त्यही कारणले पनि सामान्य तत्कालीन राष्ट्रपतिले धेरै प्रयास गर्नुभएको होइन तर के भने बहुमत पार्टीको चाहिँ मेजर पार्टीको चाहिँ आग्रहमा चाहिँ उहाँले त्यो कुरालाई चाहिँ ल ठिकै छ भने जानुभयो तर त्यसले त एउटा नतिजा ल्यायो नि फेरि मधेस आन्दोलन सुरु भयो नि त्यसले कति क्षति भयो फेरि मुलुकलाई त्यसको छ महिना लाग्यो अघोषित नाक भने किन त्यो एजेन्डामा भारतको पनि समर्थन छ र भारतले संविधान जारी कुरामा सपोर्ट गरेको थिएन अनि अहिले कङ्ग्रेसलाई संविधानमाथिको प्रहार भनेर यति चिन्ता भएको छ त्यो बेला नाकाबन्दीको बेला कङ्ग्रेसले नाकाबन्दी पनि होइन भन्दा मुलुकमाथि लागेको सङ्कटको बारेमा किन चिन्ता भएन अनि त्यो बेला नाकाबन्दी बारेमा बोलेको थियो कङ्ग्रेसले तर जति नेता बोल्नु भएको थियो र नाकाबन्दी हो भनेर स्वीकार गर्ने नेता औलामा गर्न सकिने त्यसको परिणाम त हामीले भोगेन त्यसै जनभावअनुसार चाहिँ पार्टी जान सकेन भने त्यसले खति हुनु पार्टीलाई होइन त्यसको लगरी चुनाव हामी हारेन महसुस भएको छ होइन त्यो बेला तत्कालीन चाहिँ नेपाल कम्युनिस्ट पार्टीका एमालेका नेता केपीले चाहिँ त्यो नाकाबन्दी इस्युलाई व्यापक उठाउनुभयो र एउटा चाहिँ राष्ट्रवादको नाम अगाडि बढ्नुभयो र ठ्याक्क चुनाव कि ठ्याक्क पार्टी मुलुक त हामी सम्पूर्ण भोट उहाँले पाउनुभयो हामी चाहिँ सेकेन्ड पार्टी अहिले पनि ठिक यो आन्दोलन जनताको आवश्यकता हो वा नेताको आक्रोश हो भन्ने कुरा छुट्याउन नसके अवस्था होइन जनता त अहिले निर्वाचन पछिमै छैन भर्खरै पाँच वर्षलाई तम दिएको हो नि जनताले त खाऊ राम्रोसँग काम गर भनेर समृद्धिलाई खाऊ भनेको मतलब सरकारमा जाऊ भनेको नि पठाएको हो नि होइन अब खानेकुरा त अहिले धेरै भ्रष्टाचार कुरा आइरहेछ नि खाइ पनि रहेछ उहाँहरूले होइन अहिले त सबभन्दा अरू केही पनि गर्नुपर्ने नेताले मैले देखेको होइन अरू कुनै पनि पार्टीले केही जनता केही खोजेकै छैन एउटा काम मात्र गरेपछि जन नेताले यो पार्टीको नेताहरूले भ्रष्टाचारले कसरी न्यूनगरण गर्ने अहिले त भ्रष्टाचार त डे वे अफ लाइफ भइसक्यो सबैको होइन कुनै कार्य नै हुँदैन भ्रष्टाचारको बारेमा त्यति मात्र गर्न सके पनि जनता सुखी हुन्छ नि एउटा चाहिँ एउटा प्रमाणपत्र लिँदा चाहिँ स्थानीय निकायमा भ्रष्टाचार छ होइन हरेक तह तपाईँको भ्रष्टाचार अफिस जाँदाखेरि एउटा लाइसेन्स चाहिने युवाहरूले लिँदाखेरि उसलाई त्यहाँ भ्रष्टाचार छ होइन भनेपछि अनि त्यो युवा जमात अहिले असन्तोष छ नि त्यो कुनै पनि विश्व हुनसक्छ तर त्यसको नेतृत्व कसले लिन्छ यस्तै दबाट नेतृत्व पनि निस्कन्छ कि यस्तै अराजक ढङ्ग मुलुकमा जान थालेपछि एउटा कुनै मान्छे निस्केर त्यसको नेतृत्व पनि सक्छ त्यो कहाँ जान्छ त्यो डिसाइन पनि हुनसक्छ त्यसले चाहिँ नि त्यसैले चाहिँ अहिले के गर्नुपर्ने पार्टीहरूले चाहिँ नि एउटा कमिटमेन्ट होइन म भ्रष्टाचार निर्मूल पार्छु 100% सकिँदैन होला तर न्यूनगरको आवाज त दिनु पऱ्यो जनताले भ्रष्टाचार चाहिँ कन्ट्रोल हुँदैछ होइन कार्य प्रक्रिया बढिरहेको छ भन्ने कुरा हुनुपर्ने खोइ अहिलेसम्म भएको छैन होइन होम्ली कुरा गरौँ ल वाइट बेड कुरा गरौँ होइन केही पनि भइरहेको छैन प्रतिपक्षको भूमिका नै कमजोर भयो भ्रष्टाचार गर्ने सत्ता पक्ष प्रतिपक्ष जो पनि कारवाहीमा आउनुपर्छ तर यदि सरकारले चासो दिएको छैन भने प्रतिपक्षले दबाब दिनुपर्छ भन्ने पनि संसदीय व्यवस्थाको परिकल्पना हो जनताले आशा गरेको विषय पनि हो होइन प्रतिपक्ष संसदभित्र भयानक निर्वाह गरेकै छ हामीले त्यहाँ संसद अवरोध गरे चाहे डाक्टर गोविन्द केसीको मुद्दा होस् चाहे नमिता काण्डको मुद्दा होस् चाहे चाहिँ वाइट बेड प्रकरणमा सबभन्दा पहिले बोल्ने व्यक्तित्व भने हाम्रो पार्टी सभापति आदरणीय शेरबहादुर देवजी पछि उहाँको नाम पनि मुछियो कङ्ग्रेस पनि बोल्न चाहेन हामीले वाइट बेड त जुलुसै निकाले 75 जिल्लामा कार्य हुनुपर्छ जुलुस त निकाले शेरबहादुर देउबाको नाम मुछिएपछि कङ्ग्रेस भने शेरबहादुर देउबा मुछियो भने आशंका हो छ भने त कार्य गर्नुपऱ्यो अहिलेको सरकारले उसको दायित्वभित्र पर्छ नि होइन सेवा दिएको दायित्वभित्र पर्छ नि त्यो काम त हामीले उठाइसक्यो नि त्यो कार्य गर भने हामी छ भने हामीले पनि कार्य गर्न सक्नु पऱ्यो सरकारको दायित्वभित्र पर्छ नि अख्तियारको दायित्वभित्र पर्छ नि त्यसमा पनि कङ्ग्रेसका नेता राजन केसीले संसदको लेखा समिति अन्तर्गत रहेको उपसमितिको संयोजक उहाँले उहाँको नेतृत्वमा तयार पारेको रिपोर्ट कमसेकम त्यो रिपोर्टको त सम्मान गर्न सक्नु पर्थ्यो सशक्त दबाब दिनु पर्थ्यो कङ्ग्रेसले यदि साँच्चैकै जनताको लागि काम गर्ने हो र जनता भ्रष्टाचार न्यूनीकरण गरिराखुन् भन्ने कुरा कङ्ग्रेसले महसुस गरेको छ भने त गर्नुपर्थ्यो होइन हामीले महसुस गरेर हाम्रै पार्टीको यदि शेरबहादुर देउबा आफै त्यसमा इन्भल्भ छ राजनीतिले रोक्न सक्दैन उहाँले यो काम नगर भनेर
उहाँले त पठाइदिनु भयो लेखा समितिबाट भरत शाहको चाहिँ नेतृत्व बसेको बैठकले चाहिँ अख्तियार पठाइसकेन तर अख्तियारमा त्यो फाइल त तामिलमा बसिरहेको छ अब त्यो फाइल अगाडि बढाउन दबाब दिनु पर्यो नि त्यो काम त सरकारले गर्नु पर्यो नि जब सरकारले सुखी संसार सुखी समृद्ध नेपाल सुखी नेपाल म प्रसाद कहीँ देख्दिनँ भने हेर्न पनि चाहन भने प्रधानमन्त्री अभियोग छ नि खोइ त जनता अहिले मूर्ख छ जनता अहिले अनपढ छ अशिक्षित छ कङ्ग्रेस सरकारमा हुँदा कहिले भ्रष्टाचार भएन हो किन भएन कङ्ग्रेस सरकारमा हुँदा आफ्नै प्रधानमन्त्री कालमा हामीले चाहिँ के ल्यायो भने गेजाउको नेतृत्वमा सरकार हुँदाखेरि गृहमन्त्री खुम्बहादुरको नेतृत्वमा हामीले अख्तियारको ऐन ल्यायौँ यही अख्तियारको र त्यसको पहिलो चाहिँ नि अख्तियार प्रमुख चाहिँ नि हाम्रो उसलाई के नाथ प्या उपाध्याय सूर्यनारायण उपाध्यायले बनाए सूर्यनारायण उपाध्याय एउटा स्वतन्त्र व्यक्ति हामीले ल्याए होइन तर उहाँको चाहिँ नि मतलब स्टुडेन्ट लाइफको ब्याकग्राउन्ड उहाँ चाहिँ अलिकति प्रगतिशील विचारधाराकै व्यक्तित्व हुन्छ म राम्रो चिन्छु उहाँलाई होइन तर उहाँले सबभन्दा पहिलो पुरा कहाँ गर्नुभयो गिजा प्रसादमा पुराहरू गर्नुभयो धमेन्द्र गान्धी लौड काण्ड भनेर होइन जहाज काण्ड मुसी रिजल्ट के होइन गिजा प्रसाद अदालतसम्म गर्नुभयो अदालतसम्म जानु ठुलो कुरा होइन त्यसको सत्य तथ्य सजाय पाए कि पाएन भन्ने महत्त्वपूर्ण कुरा हो पाकिस्तानको उदाहरण अघि दिइराख्नु भएको छ पाकिस्तानमा बाहिरवाला राष्ट्रपति पनि भ्रष्टाचारको मुद्दामा जेल जानुहुन्छ गिजाबाबुले फेस गर्नु त्यो मुद्दा त्यो अदालतमा गयो सर्वोच्चमा होइन त्यहाँबाट निर्वन हुनुपर्छ निर्वन भयो अदालत भन्दा कुनै नेता ठुलो छैन जसले अदालत जान हुन्न बहसका लागि भन्ने छ होइन यसो होइन अब यो त हामीले चाहिँ नि अदालतलाई स्वतन्त्र निकाय बनाएको छ अहिले पनि वास्तवमा यो सम्मानित अदालतलाई हिजोको संविधान सभा बहस चलाउँदाखेरि अदालतलाई पनि संसदको मात्र राख्नुपर्छ अदालतको अनुगमन हामीले गर्नु पाउनुपर्छ भने वामपन्थी नेता ल्याउनु भएको थियो तर कृष्णबास त मान्नु भएन अदालत स्वतन्त्र हुनुपर्छ होइन अब अमेरिकामा अदालतमा अमेरिकामा अदालतका प्रमुख नीतिहरू होइन न्यायाधीश प्रधान न्यायाधीश त राष्ट्रपतिले गर्छ नि तर यति फरक छ अदालतको न्यायाधीशहरू राष्ट्रपतिले सिफारिस गर्छ नियुक्त गर्छ तर न्यायाधीशहरू बाइस हुँदैन नियुक्त भइसकेपछि जनताको पक्षमा निष्पक्ष निर्णय यहाँ चाहिँ जान्छन् राजनीतिक पार्टीको गोप्य सिफारिसमा गइसकेपछि बाइस हुन्छ निर्णय गर्छ गोप्य सिफारिस सिफारिस त सरकारले गर्ला होइन तर त्यहाँ पुगेपछि त्यो राजनीतिक चाहिँ जुन आफ्नो चाहिँ छ नि जुत्ता फुकाएर जानुपर्छ कमसे कम आठ घन्टा निर्णय गर्दाखेरि स्पष्ट भने अहिले इन केस प्रधानमन्त्रीकै कुरालाई अनुमोदन गर्यो भने अदालत चाहिँ गयो स्वतन्त्र अदालत भनेर अदालतप्रति मान्छे आस्था हुँदैन र त्यसपछि त्यो अदालत भित्रमा भइसकेपछि अब त्यहाँ स्वतन्त्र व्यक्ति कोही पनि रहन सक्दैन त्यो अदालतभित्र त्यसको गरिमा सक्यो र त्यसपछि अब त्यसबाट हुने चुनाव के हो अख्तियार प्रमुख निर्वाचन आयोग प्रहरी चिफ होइन अनि पठाउने चाहिँ जिल्ला न्यायाधीश जुन निर्वाचन प्रमुख चाहिने पठाउँछ जिल्लामा आयोगहरूलाई अनि आफ्नै मुलुकका कर्मचारीहरूलाई राष्ट्र सेवकहरूलाई फलानु सरकारमा हुँदाखेरि निर्वाचन भयो भने यस्तो भइहाल्ला भनेर यति आशंका गर्न त पछिल्लो निर्वाचन त शेरबहादुर देउबाको नेतृत्वमा भयो नि मूल निर्वाचन त होइन नेतृत्व हाम्रो छ नि गृहमन्त्री त ऊ छ नि होइन विमलेन्द्र निधि छ नि भनेपछि हामी धानले गर्न जानेनौँ कि हाम्रो त सभापति कृष्णप्रसाद गृहमन्त्री आफै हारेको चुनाव हामी हाम्रो पार्टी सभा कृष्णप्रसाद भट्टराई पहिलो निर्वाचनमा हार्नु भयो जनताले होइन त्यो कसैले धान्ली गर्छ नि हामी धान्लीमा विश्वास गर्दैनौँ होइन किन डेमोक्रेटिक कल्चर विकास धान्ली भयो भने त त्यो निर्वाचन अर्थै रहँदैन अन्तमा छौँ नेताज्यू अब जे जस्तो भए पनि संसद पुनर्स्थापना होला वा नहोला भन्ने कुरा त अब सर्वोच्चको निर्णय गर्नु पर्ला यो परिस्थितिलाई माथि उठाउनका लागि आम जनता पनि के चाहन्छन् यहाँ त जनताको माझमा गइराख्ने नेता भएको कारणले पनि र मुलुकको समाधान के होला अहिले अहिलेको मुलुकको समाधान भने यो सर्वोच्च अदालतमा जुन विचार चाहिँ मुद्दा छ त्यसलाई संविधान सम्मत संविधानको अक्षर र भावना अनुरूप चाहिँ नै त्यसलाई चाहिँ निरूपण गर्ने हो त्यो भनेको बदर गर्ने हो त्यो बदरमा मुलुकको सहज वातावरण जान्छ र अहिले यत्रो कोभिडको महामारीमा होइन र चुनावको अहिले अवस्था पनि छैन भर्खर चाहिँ तीन वर्ष वा दुई वर्ष बाँकी छ दुई वर्षपछि चुनाव स्थानीय इलेक्सन आउँछ प्रदेशको इलेक्सन आउँदैछन् त्यो सबै कुरा हेर्दाखेरि अहिले वास्तव मुलुक खोजे चुनाव होइन र मलाई के विश्वास छ भने अहिलेको सम्मानित चाहिँ प्रधान न्यायाधीश चोलनी समिति राणालाई संसद सुनाइ समितिमा उहाँको सुनाइ हुँदाखेरि उहाँले एउटा प्रतिवेद जाहेर हुनुभएछ म यो ठाउँबाट निस्कने बेलामा मेरो अनुहारमा कालो पट्टी निस्कन चाहदिनँ भनेको के भने म राम्रो काम गर्छु भनेछ उहाँले
त्यो राम्रो काम जनता पछि म उहाँले निर्णय लिनु भने उहाँ चाहिँ भोलि जीवन्त रहन्छ र उहाँको पहिचान बन्छ म त्यही नै उहाँसँग आग्रह गर्न चाहन्छु सही निर्णय होस् जनता पछि निर्णय होस् संविधानको पछि निर्णय होस् त्यति नै मेरो आग्रह छ उहाँहरूसँग समयका लागि धेरै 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 धन्यवाद यहाँलाई धन्यवाद हामी देखापट्टि विशेषमा थियौँ अहिलेको समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ संविधान सभाका सदस्य समेत रहनुभएका नेपाली कङ्ग्रेसका नेता निवर्तमान सांसद भीमसेन दास प्रधानसँग उहाँसँग संसद विघटनका विरुद्ध नेपाली कङ्ग्रेसले चालेका कदम आगामी रणनीति जनताको भावना विशेष गरी काठमाडौँका आन्दोलनहरूमा उपत्यकावासी उल्लेख्य मात्रामा सहभागी भइराखेका छैनन् यसको कारण पनि उहाँसँग आज हामीले उहाँ यहाँको स्थानीय नेता भएका कारणले पनि उहाँसँग यो विषयमा समेत केन्द्रित रहेर देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।